नमस्ते, म डाक्टर नयन। हामीहरू हेर्दैछौँ बायोडेस्क। आजको यस टपिकमा हामीले डिस्कस गर्ने हो बायोडाइभर्सिटी र यससँग रिलेटेड जुन टर्म्सहरू छन् ती सबै। बायोडाइभर्सिटी के होला त? हेर्ने हो भने यो बायोडाइभर्सिटीमा दुईवटा टर्म देखिन्छ। एउटा हो बायोस अनि अर्को हो डाइभर्सिटी। बायोस भनेको जीवन, जीवित प्राणीहरू, जसमा प्लान्ट्स पनि आउँछन्, एनिमल्स पनि आउँछन्। र डाइभर्सिटी भनेको उसका विभिन्न स्वरूप। सो बायोडाइभर्सिटीलाई कसरी परिभाषा दिने त? हामी भन्छौँ द रिचनेस अफ अ लोकेलिटी विथ डिफरेन्ट भेराइटिज अफ लिभिङ अर्गानिजम्स एट पर्टिकुलर टाइम। यसमा कुनै पनि ठाउँको लोकालिटी एरिया, कुनै पनि ठाउँको निश्चित समयमा जुन विभिन्न किसिमका प्राणीहरू भेटाउँछन् त्यसैको रिचनेस हो, त्यसैको प्रचुरता हो बायोडाइभर्सिटी। सो प्राणीहरू जुन एक ठाउँमा भेटाउँछन् खास समयमा, तिनीहरूको समूहलाई हामी बायोडाइभर्सिटी भन्छौँ। यो जुन विभिन्न किसिमका प्राणीहरू छन् त्यसलाई दुई समूहमा त निश्चित रूपमा छुट्याउन सकिन्छ। यसमा रुख बिरुवाहरूको समूह, त्यसलाई हामी फ्लोरा भन्छौँ, र जन्तुहरूको, एनिमलहरूको जुन समूह हो त्यसलाई भन्छन् फौना। सो फ्लोरालाई कसरी डिफाइन गर्ने त? हामी भन्छौँ ग्रुप अफ टोटल भेराइटिज अफ प्लान्ट्स found in particular area in a given time. अनि fauna हो group of total varieties of animals. So रुख बिरुवाको समूहलाई फ्लोरा र एनिमल्सहरूको, जन्तुहरूको समूहलाई हामी फाउना भन्ने गर्छौँ, जुन कुनै निश्चित भूभागमा निश्चित समयमा भेटिने गर्छ। अनि यो हिसाबले हेर्ने हो भने हाम्रो देश त बायोडाइभर्सिटीमा धेरै धनी, भेरी रिच इन इट्स बायोडाइभर्सिटी, त्यो हिसाबले भन्छ। यो सही हो कि त्यतिकै गफ हानेको त? इनफ्याक्ट यदि सही रूपमा हेर्ने हो भने हाम्रो देशले यो पुरै पृथ्वीको एकदमै थोरै ठाउँ ओगटने गर्छ। करिब कति हुन्छ त? यो 0.3% मात्र भन्छन्। तर यदि भेराइटिजको कुरा गर्ने हो भने प्राणीहरूको विभिन्न प्रजाति, पुरै विश्वको करिब 10% प्रजातिहरू हामी कहाँ भेटाउने गर्छौँ। सो भएन भेरी रिच। यो बायोडाइभर्सिटी अन्तर्गत जुन डिफरेन्ट भेराइटिजका प्राणीहरू हामी हेर्छौँ, यिनीहरू धेरै लामो समयको विकासपछि विकसित भएछन्। यदि भन्ने हो भने करिब 1.8 मिलियन भेराइटिज, 18 लाख भन्दा बढी किसिमका प्रजातिहरू, यो टोटल संख्या होइन, यो भेराइटीको कुरो भइरहेछ, प्रजातिको कुरो भइरहेछ। सो विभिन्न प्रजातिहरू जुन छन् प्राणीहरूको, यसलाई एक एक गरेर अध्ययन गर्न त साध्य हुने छैन एउटा जीवनमा। इभन यो पुरै जीवन एउटा प्राणीको डिटेल स्टडीको लागि पनि सम्भव हुँदैन। सो साइन्टिस्टहरूले, वैज्ञानिकहरूले यिनीहरूको अध्ययन गर्ने खास एउटा टेक्निक डेभलप गरेको, त्यसलाई हामी भन्छौँ क्लासिफिकेसन, वर्गीकरण। सुन्या होला। अनि यो वर्गीकरणको विज्ञानलाई ट्याक्सोनोमी भन्छ। यो ट्याक्सोनोमी बायोलोजिकल साइन्सको अथवा जीव विज्ञानको एउटा शाखा हो। यस अन्तर्गत प्राणीहरूको पहिचान गर्ने, तिनीहरूको नामाकरण गर्ने र तिनीहरूको वर्गीकरण गर्ने कुरा आउँछ। यसलाई परिभाषित कसरी गर्ने त? हामी भन्छौँ ट्याक्सोनोमी इज द ब्रान्च अफ बायोलोजी द्याट डिल्स विथ आइडेन्टिफिकेसन, नोमेनक्लेचर एन्ड क्लासिफिकेसन अफ अर्गानिजम्स। यो आइडेन्टिफिकेसन भनेको उसको पहिचान गर्ने हो, चिन्ने हो,
अनि नामाकरण गर्ने प्रक्रियालाई नोमेनक्लेचर भन्छ। यो क्लासिफिकेसन अथवा वर्गीकरण के हो त, कसरी परिभाषित गर्ने, कसरी डिफाइन गर्ने? हामी भन्छौँ क्लासिफिकेसन इज द प्रोसेस अफ ग्रुपिङ द अर्गानिजम्स according to their similarities and differences। यदि क्यारेक्टर्सहरू सेम छन् भने प्राणीहरूलाई सेम ग्रुपमा राख्ने, क्यारेक्टर्सहरू डिफ्रेन्ट छन् भने प्राणीहरूलाई डिफ्रेन्ट ग्रुपमा छुट्याउने। सो यो समूहमा छुट्याउने प्रक्रिया हो, एक किसिमको सिस्टम हो क्लासिफिकेसन, वर्गीकरण। यदि हाम्रो वरिपरि हेर्ने हो भने विभिन्न भेराइटीका प्राणीहरू छन्, कोही निकै ठुलो, कोही सानो र कोही त अति सूक्ष्म माइक्रोस्कोपमा मात्र हेर्न मिल्ने। सो जुन डिफ्रेन्ट भेराइटिज छन् यिनीहरू साइजमा डिफर गरिरहेछन्, यिनीहरू स्ट्रक्चर अथवा फिचरमा पनि डिफर गर्छन्। यदि भन्ने हो भने सर्टेन अर्गानिजम्समा ब्याकबोन देखिन्छ अनि सर्टेन थुप्रै अर्गानिजम्सहरू छन् जसमा ब्याकबोन छैन। यो हाम्रो वरिपरि भेटिने गाई, काउ, क्रो अथवा स्नेक्स, यिनीहरूमा केही सिमिलरिटी छन्। सिमिलरिटिज के हुन् त? यो सबैमा ब्याकबोन भेटिन्छ, यो सबैमा आरबिसी देखिन्छ। तर यिनीहरूको डिफरेन्स खोज्ने हो भने एउटा भिभिपेरस, अर्को ओभिपेरस, एउटामा विङ पखेटा देखिन्छ, अर्कोमा छैन। सो यिनीहरू कोल्ड ब्लडेड, वार्म ब्लडेड विभिन्न फिचर्सहरू छन् जुन चाहिँ डिफ्रेन्ट हुन्। यसरी समानताको कुरा गर्ने हो भने यिनीहरूलाई एउटा समूहमा राख्न सकिन्छ, तर डिफ्रेन्सेसको आधारमा यिनीहरूलाई डिफ्रेन्ट ग्रुपमा छुट्याइन्छ। यसैलाई भन्छन् समानता र विविधताको आधारमा छुट्याउने प्रक्रिया। यसरी क्लासिफिकेसनलाई डिफाइन हामी गर्छौँ द प्रोसेस अफ ग्रुपिङ द अर्गानिजम्स एकॉर्डिङ टु दियर सिमिलरिटिज एन्ड डिफरेन्सेस। अनि यसैको विशेष सिस्टमेटिक अध्ययनलाई ट्याक्सोनोमी भनिन्छ। अनि क्लासिफिकेसन मुख्य आधार के हो त क्लासिफिकेसनको, वर्गीकरणको? द बेसिस अफ डिभाइडिङ द अर्गानिजम्स इन्टु वान अर डिफ्रेन्ट ग्रुप्स इज देयर क्यारेक्टरिस्टिक्स। क्यारेक्टरिस्टिक्स भनेको तिनीहरूको क्यारेक्टर्सहरू, फिचर्सहरू, जसको आधारमा प्राणीहरूलाई एउटै अथवा डिफ्रेन्ट ग्रुपमा सेपरेट गरिन्छ। यो वर्गीकरणको इतिहासमा हुन त विभिन्न साइन्टिस्टहरूले आफ्नो आफ्नो हिसाबले क्लासिफिकेसनको प्रयास गरेका छन्, तर अहिलेको जुन वर्गीकरणको टेक्निक हो यो मुख्य रूपले क्यारोलस लिनियसले दिनुभएको थियो। क्यारोलस लिनियसलाई आज हामी फादर अफ क्लासिफिकेसन और फादर अफ ट्याक्सोनोमीको हिसाबले पनि चिन्ने गर्छौँ। मोडर्न साइन्टिस्टहरूले यसैलाई मोडिफाई गरेका छन्। क्यारोलस लिनियस 1707-1778 एडीमा भन्नाले करिब 200 वर्ष अगाडि, 200-250 वर्ष अगाडि क्यारोलस लिनियसले यो कन्सेप्ट ल्याउनु भएको थियो। क्यारोलस लिनियस proposed the basic concept of classification and concept of binomial nomenclature also. Binomial nomenclature, दुईवटा शब्दवाला नाम। रिमेम्बर, हामी कहाँ थुप्रै एनिमल्सहरू छन् अनि प्लान्ट्सहरू पनि, जसलाई हामी उसको कमन नेमले चिन्ने गर्छौँ। तर विज्ञानको हिसाबले यो सबैलाई वैज्ञानिक अध्ययनको दृष्टिकोणले सजिलो बनाउने एउटा कन्सेप्ट ल्याउनु भएको थियो क्यारोलस लिनियसले। अनि उहाँले यो जुन सिस्टम डेभलप गर्नुभयो त्यसलाई भन्छन् बाइनोमियल नोमेनक्लेचर। कसरी डिफाइन गर्ने यसलाई? जाँचमा प्रायः सोधिदिन्छन्, वाट इज बाइनोमियल नोमेनक्लेचर? हामी भन्छौँ it may be defined as the system of naming the organisms with a two-word name, of which the first word denotes genus and second denotes the species. So यो दुईवटा शब्दवाला नामको कन्सेप्ट हो, जसमा पहिलो शब्द उसको जिनस हुन्छ र दोस्रो शब्द चाहिँ स्पेसिज
यो जिनस र स्पेसिस के होला हामी पछि हेर्नेछौँ। तर रिमेम्बर यस्तो किसिमको नामलाई साइन्टिफिक नेम भन्छ। प्लान्टको केसमा प्लान्टको स्टडीलाई बोटनी भन्छन्, यसलाई बोटानिकल नेम भन्छन्। तर एनिमल्सहरूको केसमा यस्तो नामलाई जुलोजिकल नेम्स भन्छ। सो रिमेम्बर स्टडी अफ प्लान्ट्स बोटनी, स्टडी अफ एनिमल्स जुलोजी, त्यो हिसाबले साइन्टिफिक नेमलाई बोटानिकल नेम अथवा जुलोजिकल नेम भन्ने गर्छ। यो बाइनोमियल नेम्सहरू अथवा साइन्टिफिक नेम्सहरू ल्याटिन ल्याङ्ग्वेजबाट लिएको। किन लिएको होला ल्याटिन अथवा ग्रीक ल्याङ्ग्वेजबाट त? इनफ्याक्ट यिनीहरू डेड ल्याङ्ग्वेजेस हुन् अनि यसमा जुन वर्ड्सहरू छन् त्यो ग्रामरको रुलको हिसाबले खासै चेन्ज हुँदैन। यदि हेर्ने हो भने हाम्रो अथवा अङ्ग्रेजी भाषामा गो भन्ने एउटा टर्म अनि यसको डिफ्रेन्ट फर्म्स अवस्था हेरी हेरी यो डिफ्रेन्ट रूपमा लेखिन्छ, गो, वेन्ट, गन, गोइङ। तर ल्याटिन ल्याङ्ग्वेजमा यस्तो किसिमको अवस्था देखिँदैन। एउटा त मुख्य कारण यो हो ल्याटिन ल्याङ्ग्वेज अथवा ग्रीक ल्याङ्ग्वेज चुन्ने कारण। अनि अर्को कारण के होला त? इनफ्याक्ट यो ल्याटिन ल्याङ्ग्वेज एउटा त ग्रामरको रुलको हिसाबले चेन्ज भएन र यसमा नयाँ नयाँ वर्डहरू थपिँदैन, त्यो हिसाबले यसलाई युज गरिन्छ। अनि यहाँ बाइनोमियल नोमेनक्लेचर लेख्ने बेलामा अथवा साइन्टिफिक नेम लेख्ने बेलामा सर्टेन रुल्सहरू छन् जुन फलो हुनुपर्ने। स्टुडेन्ट्सहरू प्रायः रुललाई बिर्सिहाल्छन्। इक्जाममा कहिलेकाहीँ सोधिदिन्छन् कुनै पनि खास प्राणीको वैज्ञानिक नाम, साइन्टिफिक नेम। यो साइन्टिफिक नेम लेख्ने जुन रुल हो त्यस अन्तर्गत ध्यान राख्ने पहिलो शब्दको पहिलो लेटर, फर्स्ट लेटर अफ द फर्स्ट वर्ड क्यापिटल हुनुपर्ने अनि अर्को शब्दको स्मलमा लेखिनुपर्ने। यो दुवै शब्द सेपरेटली अन्डरलाइन हुनुपर्ने यदि लेख्ने क्रममा छौँ भने। तर प्रिन्टिङको लागि प्रिन्टिङमा यसलाई इटालिसाइज गरिन्छ भन्नाले तेर्सो स्टाइलमा लेखिन्छ। यहाँ ध्यान दिने हो भने राणा टिग्रिना साइन्टिफिक नेम राखिएको हाम्रो वरिपरि जुन फ्रग भेटाउँछन् त्यो फ्रगको एउटा खास भेराइटी, यसलाई बुल फ्रग भनिन्छ। अनि यस नेममा यो साइन्टिफिक नेम भयो, जुलोजिकल नेम भयो फ्रगको, यसमा यो आर क्यापिटल तर यो टी स्पेसिफिक नेमको पहिलो लेटर स्मल, जेनेरिक नेमको पहिलो लेटर क्यापिटल। सो यो राणाले उसको जिनस चिनाउँछ र ट्रिग्रिना उसको स्पेसिज हो। ध्यान राख्ने इक्जाममा यो दुवै शब्द अन्डरलाइन हुनुपर्ने यदि हामी साइन्टिफिक नेम लेखिरहेछौँ भने। प्रिन्टिङमा त इटालिसाइज भइहाल्छ। सो यहाँ लेखेको फर इक्जाम्पल द साइन्टिफिक नेम अफ कमन बुल फ्रग इज राणा टिग्रिना। ध्यान दिने यो प्रिन्टिङ स्टाइल हो, जबकि राइटिङ स्टाइलमा ह्युमनको जुन साइन्टिफिक नेम होमो स्यापियन्स राइटिङमा अन्डरलाइन गरिएको देखिन्छ। तर इन बोथ द केसेस पहिलो वर्ड जेनेरिक नेम जिनसको पहिलो लेटर क्यापिटल र स्पेसिजको पहिलो लेटर स्मल। सो सीधा सीधा ध्यान राख्ने फर्स्ट लेटर क्यापिटल, अल अदर स्मल, यो हिसाबले पनि भन्न सकिन्छ। यसैलाई बाइनोमियल नोमेनक्लेचर भनिन्छ। अब आउने सर्टेन डिफिनिसन्सहरू। यो डिफिनिसन्स क्लासिफिकेसनको क्रममा युज गर्ने टर्म्सहरू छन्। क्लासिफिकेसन एउटा टुल हो जसले प्राणीहरूको अध्ययनलाई सजिलो बनाउँछ अनि प्राणीहरूलाई वर्गीकरण गर्ने क्रममा डिफ्रेन्ट टर्म्सहरू जुन युज भएको देखिन्छ तिनीहरू अन्तर्गत एउटा हो ट्याक्सोनोमिक युनिट्स। जस्तो यो फाइलम, किङडम, क्लास, जिनस जुन सुनिन्छ यो सब ट्याक्सोनोमिक युनिट्स हुन्। अनि यिनीहरूको एरेन्जमेन्ट गर्ने खास जुन तरिका त्यसलाई भन्छन् हायरार्की। सो हायरार्कीलाई कसरी डिफाइन गर्ने, के हो हायरार्की? हामी भन्छौँ द सिस्टम अफ एरेन्जमेन्ट अफ डिफ्रेन्ट ट्याक्सोनोमिक युनिट्स इज कल्ड हायरार्की। अनि जे जति ट्याक्सोनोमिक युनिट्सहरू छन् यिनीहरूलाई भन्छन् क्याटेगोरिज। वास्तवमा
पर्टिकुलर टैक्सोनॉमिक युनिटले प्राणीको पर्टिकुलर स्थान देखाउँछ, पोजिसन देखाउँछ, ट्रफिक लेभल देखाउँछ। सो यहाँ क्याटेगोरीलाई कसरी डिफाइन गर्ने, हामी भन्छौँ इच युनिट अफ क्लासिफिकेसन इज कल्ड क्याटेगोरी। र युनिट्सहरूको जुन नाम त्यसलाई भन्छन् ट्याक्सन। द नेम अफ ए क्याटेगोरी इज कल्ड ट्याक्सन। ट्याक्सन सिङ्गुलर हो, प्लुरलमा यसैलाई ट्याक्सा पनि भन्छन्। अब एउटा इक्जाम्पल हेर्ने उदाहरणको हिसाबले, फर इक्जाम्पल क्लास इज ए क्याटेगोरी। किङडम क्याटेगोरी हो, तर यदि हामी किङडमको नाम भने किङडम एनिमेलिया, त एनिमेलिया भयो ट्याक्सन। सो क्लास क्याटेगोरी हो अनि म्यामेलिया ट्याक्सन हो। यसैलाई अर्को एउटा उदाहरणले बुझ्न सजिलो गराउँछ। जस्तो हाम्रो कन्ट्री, देश, यो पुरै देशलाई विभिन्न क्षेत्रमा डिभाइड गरेको एउटा टर्म हो जिल्ला। यदि जिल्ला भन्ने हो भने कुनै पर्टिकुलर ठाउँ इन्डिकेट गर्न मिल्दैन। नेपालको म्यापलाई देखाएर कसैले भन्छ मलाई जिल्ला देखाऊ, कुनै पनि जिल्लाको बाउन्ड्री देखाउन सक्छौँ हामी, फिक्स भएन। तर त्यही नाम आउँछन् जिल्ला धनुषा अनि पर्टिकुलर एरिया देखाउन मिल्छ। सो ठिक यही कुरो हो यहाँ। क्लास एउटा जेनरल टर्म भयो, तर पर्टिकुलर क्लास अन्तर्गत त थुप्रै छन्। म्यामेलिया, एम्फिबिया, रेप्टिलिया यो सबै क्लास हुन्। सो क्लास एउटा क्याटेगोरी हो, तर यस अन्तर्गत यदि हामी भन्छौँ म्यामल्स, पर्टिकुलर समूहको नाम भयो। यसरी क्याटेगोरी टैक्सोनॉमिक यूनिट हो अनि टैक्सन यूनिट को पर्टिकुलर नेम भयो। अब आउने डिफ्रेन्ट युनिट्सहरुलाई कसरी अरेन्ज गरिन्छ त हायरार्किकल सिस्टमले के बताउँछ। कार्लस लिनियसले त जस्ट 4 वटा युनिट युज गर्नुभएको थियो, 2 वटा किङडम छुट्याउनु भएको थियो। रिमेम्बर कार्लस लिनियस प्रपोज 2 किङडम क्लासिफिकेसन अनि 2 वटा किङडम वाला जुन क्लासिफिकेसन त्यस हिसाबले 2 वटा किङडम थिए, प्लान्ट किङडम, एनिमल किङडम। अब त 5 किङडम कन्सेप्टमा हामी गइरहेछौँ। जे भए पनि कार्लस लिनियसले 4 वटा युनिट युज गर्नुभएको थियो प्रत्येक किङडममा, जसमध्ये एउटा क्लास, अर्को अर्डर, जिनस र स्पेसिस। मोडर्न साइन्टिस्टहरूले यसलाई एलाबोरेट गरेको र यसमा 2 वटा अझै युनिट्सहरू थपिएको अनि यसरी टोटल युनिट्सहरू मोडर्न क्लासिफिकेसनको हिसाबले मेन युनिट्स 7 वटा हुन जान्छ, जसमध्ये किङडम हाइएस्ट युनिट हो, लार्जेस्ट युनिट हो अनि स्पेसिज स्मलेस्ट युनिट। यो किङडमलाई डिफ्रेन्ट ग्रुपमा डिभाइड गरेको, जसलाई हामी भन्छौँ फाइलम, प्लान्टको केसमा र डिभिजन एनिमलको केसमा। सो किङडमलाई डिभाइड गर्छन् डिफ्रेन्ट फाइलममा अनि प्रत्येक फाइलमलाई डिफ्रेन्ट क्लासमा डिभाइड गरिएको देखिन्छ। क्लासेसहरूलाई अर्डरमा डिभाइड गरिन्छ, प्रत्येक अर्डरलाई डिफ्रेन्ट फ्यामिलीमा, प्रत्येक फ्यामिलीलाई डिफ्रेन्ट जिनसमा अनि प्रत्येक जिनसलाई डिफ्रेन्ट स्पेसिजमा। यसलाई अर्को हिसाबले हामी हेर्न सक्छौँ। जे जति भेराइटिजहरू छन् तिनलाई सिम्पली हामी स्पेसिज भन्ने गर्छौँ। सो डिफ्रेन्ट सिमिलर स्पेसिजलाई एउटै जिनसमा राखिन्छ। यो फ्रग र टोड यिनीहरू सिमिलर एनिमल्स हुन्, यिनीहरूलाई सेम जिनसमा राख्न मिल्दैनन् किनभने यिनीहरूको फिचर डिफ्रेन्ट हुन्, डिफ्रेन्ट स्पेसिज हुन्। तर फ्रगकै डिफ्रेन्ट स्पेसिजहरू छन्, तिनीहरूलाई एउटै जिनसमा राख्न सकिन्छ अनि त्यो जिनस राना हो। सिमिलर जिनसलाई सेम फ्यामिलीमा, सिमिलर फ्यामिलीजहरूलाई सेम अर्डरमा र सिमिलर अर्डर सेम क्लासमा, सिमिलर क्लासेस सेम फाइलम अनि डिफ्रेन्ट फाइलाहरूलाई एउटा किङडममा राखिन्छ यदि तिनीहरू सर्टेन फिचर सेम भएका छन् भने। अनि अहिलेको मोडर्न क्लासिफिकेसनमा त जुन 5 डिफ्रेन्ट किङडम्सहरू छन् त्यस अन्तर्गत नाम याद होला। त्यो किङडम एनिमेलिया त एउटा छँदैछन्,
किङडम प्लान्टी पनि छँदैछन्, तर अरू किङडम्सहरू जुन डेभलप भएको त्यसमध्ये किङडम फन्जाई, किङडम प्रोटिस्टा, किङडम मोनेरा। सो यिनीहरूलाई एरेन्ज गर्ने जुन तरिका हो, जुन सिस्टम हो, त्यस अन्तर्गत हायर युनिट अपसाइड र लोअर युनिट डाउनसाइड भनेको जुन सानो समूह तिनीहरूलाई तलतिर राखिन्छ, जुन ठुलो समूह तिनीहरूलाई माथितिर राखिन्छ, अनि यो सबै युनिट्सलाई अब्लिक स्टाइलमा एरेन्ज गरिन्छ। यसैलाई देखाउने हिसाबमा यहाँ राखिएको यो किङडम। त्यसपछि हामी लेख्छौँ फाइलम। यसको अर्थ किङडमलाई डिफ्रेन्ट फाइलममा डिभाइड गरिएको। फाइलम एनिमल किङडममा हो, तर डिभिजन प्लान्ट्सहरूको केसमा युज हुन्छ। क्लास फाइलमभन्दा तल लेखिन्छ, तर अर्डरभन्दा माथि। यसको अर्थ क्लास फाइलमभन्दा सानो हो, अर्डरभन्दा ठुलो हो। प्रत्येक क्लासलाई अर्डरमा डिभाइड गरिएको मिन्स अर्डर क्लासभन्दा सानो युनिट हो, तर फ्यामिलीभन्दा ठुलो हो। अनि यसरी जिनसको पोजिसन हामी जहिले पनि फ्यामिली तल लेख्नुपर्छ, स्पिसिज माथि लेख्नुपर्छ। सो लेख्ने बेलामा यिनीहरूको पोजिसन फिक्स हो, अनि यसै फिक्स्ड पोजिसनले गर्दा यिनीहरूलाई क्याटेगोरी भन्छ। यी सबै 7वटा मेन युनिट्स हुन् क्लासिफिकेसनको लागि। मोडर्न साइन्टिस्टहरूले त यसलाई पनि फेरि डिभाइड र सब डिभाइड गरेका छन्, अनि आजभोलि त सुपर युनिट्स, सब युनिट्सहरू पनि युज भएको देखिन्छ। जस्तो क्लासभन्दा माथि सुपर क्लास, क्लासभन्दा तल सब क्लास। त्यस्तै अर्डरभन्दा ठुलो सुप्रा अर्डर, अर्डरभन्दा सानो सब अर्डर, अथवा इन्फ्रा अर्डर, सुपर फ्यामिली, सब फ्यामिली। यसरी सबैमा फर्दर सब युनिट्सहरू पनि एड भएको देखिन्छ। इभन स्पिसिजमा पनि सब स्पिसिजहरू छन्। सो यो हो हियरार्की, जसले डिफ्रेन्ट युनिट्सलाई एरेन्ज गर्ने टेक्निक दिन्छ। रिमेम्बर, ट्याक्सोनोमिक युनिट्सहरू डिसेन्डिङ अर्डरमा र अब्लिक स्टाइलमा लेखिन्छ। अब इक्जाम्पलको रूपमा यहाँ लिन सकिन्छ फ्रगको क्लासिफिकेसन के होला त? फ्रग, राना टिग्रिना एनिमल हो, किनभने अरू एनिमल जस्तै यसमा पनि फिचर्सहरू छन्। यिनीहरूको बडीमा सेल वाल, क्लोरोफिल छैनन्, यिनीहरू हेट्रोट्रोफिक हुन्, त्यो सबै एनिमेलिया अन्तर्गत आउँछन्। सो फ्रग किङडम एनिमेलिया अन्तर्गत आउँछ। ग्रुप एनिमेलियालाई डिफ्रेन्ट फाइलममा डिभाइड गरेको देखिन्छ। अनि यसमध्ये याद होला प्रोटोजोआ, पोरिफेरा, सिलेन्ट्रेटा जुन डिफ्रेन्ट फाइलमहरू छन्, यसैमा एउटा फाइलम हो कर्डाटा। फ्रगलाई कर्डाटा फाइलममा राखिन्छ, कारण फिचर के हो त? ब्याकबोन भएको। जे जति ब्याकबोन भएका एनिमल्सहरू छन् तिनीहरूलाई फाइलम कर्डाटामा राखिन्छ। इभन ह्युमन हामी पनि फाइलम कर्डाटामा आउँछौँ। स्नेक्स, बर्ड्स सबैमा ब्याकबोन छन्। त्यो हिसाबले यस्ता किसिमका एनिमल्सहरू जसमा ब्याकबोन हुन्छन् तिनीहरूलाई फाइलम कर्डाटामा राखिएको, अनि यो कर्डाटालाई फर्दर डिभाइड गरेको डिफ्रेन्ट क्लासमा। याद गर्ने हो भने यो पिसेज, एम्फिबिया, रेप्टिलिया, एप्स, म्यामेलिया डिफ्रेन्ट क्लासेस हुन् फाइलम कर्डाटाको। फ्रग चाहिँ क्लास एम्फिबिया अन्तर्गत राखिन्छ, कारण हो यिनीहरू पानी जमिन दुवै ठाउँमा बस्न सक्ने। सो एम्फिबियस मोड, डुअल मोड अफ लाइफ, अनि यस्ता किसिमका एनिमल अन्तर्गत अरू पनि आउँछन्, जस्तो टोड, त्यो काठे भ्यागुतो, अथवा स्यालामेन्डर पनि यस्तै किसिमको एनिमल हो। सो यस्ता किसिमका एनिमल जुन पानी जमिन दुवै ठाउँमा बस्छन्, जसको लागि प्रेजेन्स अफ वाटर, पानी हुनु अत्यावश्यक, त्यसलाई एम्फिबियामा राखिन्छ। अनि एम्फिबियन्सहरू फेरि विभिन्न फिचरका हुन्छन्, सर्टेन पुच्छर भएको, सर्टेन नभएको। सो यो फ्रगको एडल्ट अवस्थामा पुच्छर हुँदैन, यसलाई राखिएको अर्डर एन्युरा अन्तर्गत। जसमा पुच्छर हुन्छन् तिनीहरूको फेरि अर्कै अर्डर। यो पुच्छर नभएको ग्रुप भन्नाले फ्रग र टोड दुवै एन्युरामा आउँछ। तर फ्रगको स्किन स्मुथ, सो यस अर्डरलाई जब डिफ्रेन्ट फ्यामिलीमा डिभाइड गरिएको, फ्रगलाई फ्यामिली ऱ्यानिडी अन्तर्गत राखिएको देखिन्छ। ऱ्यानिडी, स्मुथ स्किन। अनि यस फ्यामिलीमा डिफ्रेन्ट जिनसहरू छन्, जसमध्ये एउटा जिनस राना, अनि राना अन्तर्गत डिफ्रेन्ट भेराइटिजहरू छन्। राना टेम्पोरेरिया, राना स्वामी, यसको भेराइटी हो राना टिग्रिना। सो स्पिसिजमा आयो टिग्रिना। अब ध्यान राख्ने, क्लासिफिकेसन यसरी लेखिन्छ फ्रगको अब्लिक स्टाइलमा,
डिफ्रेन्ट युनिट्सहरूको नाम यस साइडमा राखिन्छ, जिनस माथि स्पिसिज तल, अनि यो दुवै त अन्डरलाइन हुनुपर्ने नि साइन्टिफिक नेमको हिसाबले। सो फ्रगको क्लासिफिकेसन यस हिसाबले राख्ने गरिन्छ। अब आउने भिडियोमा हामी डिस्कस गर्छौँ इम्पोर्टेन्ट क्यारेक्टर्स जुन वर्गीकरणको क्रममा युज भएको देखिन्छ। यो प्राणीहरूलाई वर्गीकरण गर्ने क्रममा डिफ्रेन्ट आधारहरू खास के हुन् त, उसको फिचर, उसको क्यारेक्टर, अनि यस्तै किसिमको टर्म्सहरू जुन क्यारेक्टरसँग रिलेटेड छन् तिनीहरूलाई हामी हाम्रो नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। भिडियो मन परेको छ भने लाइक गर्ने, साथीहरूलाई सेयर गर्ने र हाम्रो च्यानललाई सब्सक्राइब गर्ने। आउने भिडियोमा छिटै भेटौँला। आजलाई यति नै, धन्यवाद।